सर्वदृष्टि प्रहनाय सद्धर्म देश यनुकम्प मुपाय तन्न श्यामी गौतम जसको अनुकम्पद्वारा सर्वमिथ्य दृष्टि त्याग्नको निम्ति सद्धर्म देश नगर्नुहुने समस्त कल्याणहरूमा वन्दना सर्वप्रथम महान किर्पहरू शाक्यमुनि तथागत गौतम बुद्ध लगायत सम्पूर्ण बुद्ध बोधिसत्व र त्यसै गरी मेरो महान कृपालु समस्त कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँदै नेपाल <coughs> बौद्ध धर्म परिचय समाजको आयोजनामा नेपाल बुद्धिस्ट टिभी हेरिरहनुभएका सम्पूर्ण धर्मप्रेमीहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजको निर्देशक गिसिनशुको तर्फबाट यहाँहरू सबैलाई नमस्ते तथा न्यानो अभिवादन टक्न चाहन्छु <coughs> अब हामी मूल विषयमा प्रवेश हुने अगाडि <coughs> पूर्व सोच त्रिरत्नप्रति गमन र सम्पूर्ण प्राणी आमा रूपी प्राणीहरूको लागि बोधिचित्त उत्पन्न गरौँ नमो तस् भगवतो अरहतो सम संबुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि नमो गुरुभे नमो बुद्धया नमो धम्माय Намасангая, Намо Гуру Бхе, Намо Буддая, Намо Дхармая. Намасангая, Намо Гуру Бхе, Намо Буддая, Намо Дхармая. Намасангая, Чанчжу Сэмчжу Ринбо Че, Ма Ге Па Нам Ге Гюр Че, Ге Ва Ням Ба Ме अस्ति हामी गत हप्तामा गत हप्ताको शनिबारमा चाहिँ बौद्ध धर्म प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वारको प्रथम विषय सामान्यतया सत्वभाजन लोक सृष्टिबारे हामीले अध्ययन गरिसकेका थियौँ र आज चाहिँ दोस्रो विषय विश्वका सबै मानव जातिमा आवश्यक मानव धर्म सृष्टि आज मानव धर्म शिष्ट आचरण सम्बन्धी भनेर त्यो चाहिँ पेज नम्बर फाइभमा रहेको छ अब त्यसमा फेरि प्रश्न द्वारा हामीले बुझ्न सक्छौँ दोस्रो विषय मानव धर्म सृष्टि मानव धर्म शिष्ट आचरण सम्बन्धी भनेर त्यो चाहिँ धेरै महत्त्वपूर्ण एउटा विषय रहेको छ किन भन्दाखेरि हामी धर्म सम्प्रदायमा आउने अगाडि के हो भन्दाखेरि हामी यस जम्बुद्वीपमा सानो बच्चा जन्मिँदाखेरि केवल एक मानव भएर हामी जन्मिन्छौँ त्यसको कारणले सर्वप्रथम हाम्रो कर्तव्य भनौँ हाम्रो दायित्व के हो भन्दाखेरि मानव एउटा सार्थक के अरे जीवन बिताउने एउटा असल मानव भन्ने त्यो चाहिँ हामीले गर्नुपर्छ आस आसल मानव हामी हुनुपर्छ त्यसो कारणले यो जुन शिष्ट आचरणको विषयमा मानव धर्म भन्छन् त्यो चाहिँ अति अनि महत्त्वपूर्ण एउटा विषय रहेको छ अहिले जुन यो जम्बुद्वीपमा धेरै प्रकारका विभिन्न प्रकारका जुन समस्याहरू रहेको छन् त्यो सबै के हो एक मानव धर्म असल मानव नभएको कारणले हामीलाई यो धेरै समस्याहरू सृष्टि भइरहेको छ उदाहरणमा एउटा सानो उदाहरण राख्यो भने अहिले अहिले जुन जुन हाम्रो यो काठमाडौँभित्र अहिले यो बौद्धमा भनौँ जहाँ मोटरसाइकल मात्र जाने जुन ठाउँ छ त्यसमा ठुलो ठुलो गाडी चलाउनेहरूले त्यहाँ चाँडै पुग्नको लागि आफू त्यहाँ चाँडै पुग्नको लागि आफ्नो चाहना पुरा हुनको लागि त्यहाँबाट छिरेर जान्छ नि त त्यो गएर जाँदाखेरि के हुन्छ पछि त्यहाँ धेरै अनि जाम भएर सबैले त्यहाँ दुःख हुन्छ फेरि यता पनि जान नसक्ने उता पनि जान नसक्ने गरेर धेरै समस्या उत्पन्न हुँदो रहेछ नि त हो त्यो सबै के हो एउटा मानवको एउटा के अरे सोच विचार राम्रो नभएको कारणले आफ्नो मात्र आफ्नो सिद्ध मात्र पुरा गर्नुको लागि अरूलाई दुःख भयो त भयोस् भनेर त्यस्तो सोचद्वारा जाँदाखेरि आफूलाई पनि दुःख अरूलाई पनि दुःख दिने त्यस्तो हुन्छ मानव मानव धर्म राम्रो छैन भने त्यहाँ माथि हामी धर्म बाहिर हामीले धर्म गर्ने हो भनेर त्यस्तो रूप लिएर बसे तापनि वास्तवमा के हुन्छ बाहिर धर्मको जुन के भन्छ तन्त्रको जुन वस्त्रहरू भिक्षुको वस्त्रहरू धर्म गर्ने त्यस्तो रूप भए तापनि सोच विचार चाहिँ के हुन्छ एकदमै सानो अरूलाई पक्षपातको सोच त्यस्तो हुँदो रहेछ नि त धर्मप्रति पक्षपात गर्ने यो राम्रो हाम्रो राम्रो हो त्यो राम्रो होइन भने त्योहरू सबै धर्मद्वारा आउने समस्याहरू सबै कहाँबाट आउँछ आधारभूत के हो मानव धर्म हो त्यो नाम राम्रो नभएको ना कारणले अनि त्यसरी समस्या हुन्छ अब छोटकरीमा भन्दाखेरि एक घरको समस्यादेखि लिएर अनि समस्त विश्वमा जुन युद्धहरू हुन्छन् नि त्यो सबै आदर चाहिँ के हो भन्दाखेरि मानव धर्म त्यो राम्रो नभएको कारणले यसरी भएको यदि मानव धर्म राम्रो छ भने शिष्ट आचरण राम्रो छ भने अनि के हुन्छ एक घरदेखि परिवारदेखि लिएर जम्बुद्वीपमा शान्त फैलाउन सक्छ शान्ति फैलाउन सक्छ त्यसको कारणले मानव धर्म भनेको अनि हामीलाई नभए अनि नहुने त्यस्तो एउटा गुण हो मानव धर्म त्यो चाहिँ हामीले हुनुपर्छ यहाँ चाहिँ म एउटा उदाहरण राख्यो भने पहिलो एउटा साधकले धर्म अभ्यास गर्ने एउटा साधक एक अनि जग्गादेखि एक ठाउँदेखि अर्को ठाउँमा जाँदाखेरि हिँडेर जानुपर्छ त्यतिखेर अनि बेलुका साँझ अनि रात पर्दाखेरि त्यहाँ एउटा बुढी आमा एउटा बसेको एउटा उहाँले भेट्यो त्यहाँ भेटेर उहाँ चाहिँ अनि के गर्यो भन्दाखेरि त्यो बुढी आमालाई मैले आज यहाँ बास अनि बस्न दिनु अनि भोलि चाहिँ म जान्छु भनेर यसरी गर्दाखेरि त्यो बुढे आमाले पनि हृदयदेखि उहाँलाई आदरसम्म गरेर त्यो साधकलाई भित्र अनि निमन्त्र आमन्त्रण गर्ने त्यहाँदेखि त्यो बुढे आमा चाहिँ एकदमै गरिब रहेको छ उहाँले खानेकुरा त्यति राम्रो मिठो त्यस्तो नहुने त्यसको कारणले उहाँले एउटा चिया रहेको छ है चिया त्यो चियाद्वारा चियालाई नमक के अरे नुन हालेर एउटा अनि के चाहिँ निम्किन चाय बनाएको रहेछ त्यो चिया बनाएर उहाँले आदर सामानपूर्वक त्यो साधक त्यो गुरुलाई चढाउनु भएको रहेछ अब गुरु भनौँ अब त्यो साधकले बाहिर रूप हेर्दाखेरि साधक धर्म गर्ने त्यस्तो रूप छ चा। उहाँले चढाउनु भएको रहेछ फेरि त्यो साधकले चिया खाँदाखेरि उहाँले तुरुन्तै सोच के आयो भन्दाखेरि ओहो यो चिया त एकदमै नराम्रो चिया रहेछ त्यसमा एउटा ग्याजा भनेको एउटा चिया हुँदो रहेछ है त्यो चाहिँ एकदमै स्वादिष्ट त्यसको सुगन्ध राम्रो हुने त्यस्तो रहेछ है त्यो चाहिँ छैन रहेछ अब त्यो नभयो भने त्यसमा मार भन्छ है हामी घिउ घिउ भन्छ नि त त्यो पनि पक्क नै छैन त्यस्तो भयो यो चिया चाहिँ खाने पिउने लायक छैन रहेछ भनेर त्यस्तो सोच आएर त्यो विचारद्वारा उहाँले त्यो आमाले के भन्यो ओ तिम्रो यो चिया चाहिँ अनि सुगन्ध राम्रो भएको त्यो चिया चाहिँ होइन रहेछ त्यो नभएपछि त्यसमा अनि त्योभन्दा राम्रो जुन घिउ भन्छ नि त मार त्यो त पक्कै नै हालेको छैन त्यसको कारणले अब यो चिया चाहिँ पिउने लायक छैन म फालिदिन्छु भनेर बितमा फालिदियो त्यसले अब त्यो फालिसकेपछि त्यो बुढे आमाले फेरि उत्तर जवाब के दिए रहेछ राम्रोसँग त्यो सोच्नु है त्यो आमाले जवाब दिएको त उत्तर दिएको त्यो साधकले दिएको हो तर हामीले पनि त्यो साधक जस्तो गरेको छ भने त्यो उत्तर हामीले पनि दिन्छ हेर्नु त्यो आमाले के भन्यो ओहो मैले त तपाईँ एक साधक धर्म अभ्यास गर्ने एकदमै ठुलो एउटा राम्रो गुरु हो भनेर यसरी आदरसम्म गरेर बास बस्न दियो मलाई जे छ त्यो मैले पकाएर तपाईँलाई अनि खुवाएको हो चढाएको हो अब त्यस्तो गर्दाखेरि पनि तिमीले यसरी आचरण त्यसरी व्यवहार गऱ्यौ भने तिमीलाई मानव धर्म पनि रहेनछ एक अर्काले फाइदा के अरे के अरे हित गर्दाखेरि सहयोग गर्दाखेरि अरूले धन्यवाद राम राम्रो भयो यसरी भन्नुपर्छ नि त हो त्यसको कारणले तिमीलाई मानव धर्म धर्म पनि रहेनछ अब तिमीलाई मानव धर्म पनि छैन भने त्यो माथि मानव धर्म आधारमा राखेर रा जुन त्यसको माथि के हुन्छ धर्मको व्यवहार हुन्छ नि त धर्मको गुण हुन्छ नि त त्यो त तिमीले पक्का नै छैन अब त्यसको कारणले अब तपाईँलाई मैले जुन बास बस्न दिएको धेरै त्यो भयो भुल भएछ अब तपाईँ बाहिर बाहिर जानु भनेर त्यो आमाले चाहिँ त्यो साधकलाई बाहिर पठाइदिने हो त्यसो गरेर जुन अहिले हामी धर्म साधक धर्म अभ्यास गर्ने धर्मलम्बी भन्ने हामी भन्छौँ हो हामी धर्मालम्बी भन्नेहरूले आधारभूत हामीले के चाहिन्छ मानव धर्म शिष्ट आचरण असल सोच र असल विचार त्यस्तो सोच चाहिँ हामीले हुनुपर्छ त्यो चाहिँ अति आवश्यक त्यस्तो हो त्यसको कारणले यो जुन अहिले मानव धर्म भने त्यो चाहिँ नि त्यो चाहिँ धेरै महत्त्वपूर्ण एउटा विषय हो त्यसमा धर्म नजोडे पनि त्यही धर्मभन्दा पारा पनि भन्छ नि त त्यसमा पनि त्यो त्यो हुन्छ त्यसको कारणले दोस्रो विषयमा मानव धर्म शिष्य आचरण सम्बन्धी भन्ने त्यो छ अब त्यसमा चाहिँ हामीले के राखेको छ भन्दाखेरि गुरुले यहाँ सबभन्दा पहिला एउटा चित्र राखेको छ यहाँ यो चित्रमा चाहिँ एउटा आमाले आफ्नो बच्चाको अनि खुट्टा दुहिरहेको छ र यहाँ मुनि चाहिँ त्यो बच्चा पछि ठुलो भएर आफ्नो आमाको अनि खुट्टा दुहिरहेको छ यसले के चिनाउँछ भन्दाखेरि शिष्ट आचरण मानव धर्म यो चिनाउँछ त्यसले नभए आजकल कस्तो हुन्छ भन्दाखेरि कहिले कहिले हामी कोरा जाँदाखेरि त्यतिखेर बुढी आमा यसरी लठी टेक्दै हिँडेको त्यस्तो हामीले भेट्छौँ त्यस्तो भेट्दाखेरि हामीले कहिले कहिले सोध्छ कि आमा तपाईँको छोरा छैन छोरी छैन भनेर यसरी सोद्धाखेरि आमाले के भन्नुहुन्छ अँ मेरो छोरा त छ पाँच छजना छ तर पनि उनीहरू भए तापनि नभएको जस्तै हो भनेर यसरी भन्छ नि त त्यो चाहिँ के हो सानो बच्चादेखि आमाले आफ्नो माया दाया आफ्नो जुन उद्देश्यहरू छन् त्योहरू सबै त्यागेर बच्चाको उद्देश्य अनि सिद्ध गर्नको लागि काम गरिरहेको हुन्छन् त्यस्तो गर्छ नि तर बिस्तारै बिस्तारै एक बा बाबाआमाले पाँच छजना बच्चा हामी के अरे हुर्किन सक्छन् हेर्न सक्छ पछि पाँच छजना बच्चा हुर्केर ठुलो भएपछि एक बा आमाले पनि हेर्न सक्दैन त्यस्तो हुन्छ नि त आजकल समाजमा त्यो मात्रै नभएर अनि के अरे आफ्नो बाबाआमा वृद्ध हुँदाखेरि वृद्ध अनि त्यो आश्रम त्यति ते त्यहाँतिर ते पठाउने त्यस्तो गर्छ नि त हो त्यो चाहिँ नराम्रो अनि शिष्ट आचरण होइन त्यो चाहिँ मानव धर्म होइन अब त्यसको कारणले यहाँ चाहिँ यो देखाउने चाहिँ के हो भन्दाखेरि मानव धर्म मानवको एउटा आचरण राम्रो हुनुपर्छ भने यो देखाएको यो चाहिँ बुझ्यो है यो अब त्यहाँदेखि पहिलो प्रश्नमा संसारमा मानव जाति भएर चार प्रकारका समय कसरी उत्पाद भएको होला भनेर संसारमा मानव जाति अघि भन्यो नि अन्तर के अरे शून्य बिसकाल्पदेखि लिएर पश्चात अनि के भयो भन्दाखेरि यो जुन जम्बुद्वीप सृष्टि हुन सुरु हुन्छ नि त हो त्यसमा बिसकाल्प रहन्छ नि त त्यसपछि अनि के हुन्छ वर्तमान कालमा भनेर जुन मानव प्राणीहरू जम्बुद्वीपमा सृष्टि भएर यसरी विष्काल्प रहन्छ भन्यो नि त हो अब यो मानव मानवकाल्प त्यसलाई के भन्छ वर्तमान काल्प भनौँ वर्तमान काल्प सुरु सुरु गरेर अनि अहिलेसम्म कति साल भयो त भन्दाखेरि त्यसमा चार प्रकारको यस्तो समय चार प्रकारको समय यस्तो भएको छ अरे अब त्यसमा चार प्रकारको समय कसरी उत्पाद भयो भनेर यो प्रश्न हो त्यसमा उत्तर चाहिँ सामान्यत चार प्रकारका समय उत्पत्ति उत्पत्तिक्रमको बारे बारेमा विभिन्न भनाई रहे पनि भनेर चार प्रकारका समय उत्पत्ति उत्पत्तिक्रम यसरी भएको भनेर भन् भन् भन्ने बन, बन, जुन विभिन्न अनि तरिका यस्तो रहेछ तर, रहे तर पनि गुरु स्वयम्ले कसरी भन्नुहुन्छ भने यहाँ मैले यसरी भन्ने गर्दछु असङ्ख्य लोक भएका मध्ये हामी यस दक्षिण लोकमा विद्यमान छौँ भनेर हुन त लोक अघि भाजन भन्यो नि त द्वी अनि असंख्य द्वीप अनगिनित द्वीप हो त्यस्तो सृष्टि भएको थियो र त्यसमा चाहिँ त्यसमध्ये जुन अहिले हामीले उपभोग गरिरहेको चाहिँ दक्षिण अनि जम्बुद्वीप भनौँ त्यो हामी चाहिँ त्यो दक्षिण जम्बुद्वीपमा विद्यमान अथवा हामी दक्षिण जम्बुद्वीपमा अहिले बसिरहेको छ त्यो विद्यमान छौँ यस पृथ्वी लोकको सृष्टि भए पश्चात भनेर यो जुन आ, निवर्तकल्प भन्छ नि त त्यो चाहिँ बिसकल्पसम्म यो सृष्टि हुन समय लाग्छ नि हो त्यो सृष्टि भइसके पश्चात सत्व प्राणी मध्ये सर्वप्रथम पक्षु प्राणी भए भनेर मानव प्राणी सृजना हुने अगाडि अनि पक्षु प्राणीहरू अनि सृजना भयो अरे त्यो जम्बुद्वीपमा त्यसपछि अनि के भयो बिस्तारै मानव प्राणी सृजना भएर अहिलेसम्म चार समयक्रम भएका हुन् तिनीहरू यस प्रकारका छन् भनेर अब यो चार समय चाहिँ के रहे मा, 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 मा के रहेको छ भन्दाखेरि प्रथममा पहिलोमा धर्म तथा विज्ञान दुवैका आविष्कार नभएको समय भनेर पहिलो अनि मानव प्राणी हुने बेलामा त्यसमा धर्मको कुरा पनि छैन विज्ञानको कुरा पनि छैन सबै के हो मानव त हो तर पनि जङ्गलतिर बस्ने अनि त्यो जाड त्यो के अरे रुखहरूको पत्ताहरू लगाउने अनि खानामा पनि त्यही मासु के केहरू अनि सिँगुर त्यसरी खाने अब रूपमा पक्षु र मानव भने रूप अलि फरक हुन्छ होला देख्नेमा हेरेमा तर पनि सोच विचारहरू सबै एक एक जस्तै रहेर यसरी बसेको हो रे त्यो चाहिँ एक, एक समय दोस्रो समय चाहिँ कस्तो भन्दाखेरि त्यहाँदेखि बिस्तारै बिस्तारै धर्मको प्रचार प्रसार भएको समय भनेर त्यहाँदेखि बिस्तारै बिस्तारै मानवहरूको विचारमा के आयो भन्दाखेरि सूर्यहरूलाई देवा मान्ने प्रा जल पानीहरूलाई रुखहरूलाई यसरी देवा देवी मान्ने त्यस्तो समय एउटा आएको थियो तर पनि त्यो बेला त्यस्तो धर्म फैलियो तर त्यसमा चाहिँ सिद्धान्त भएको धर्म चाहिँ फैलिएको छैन त्यसपछि बिस्तारै बिस्तारै अनि के भयो भन्दाखेरि सिद्धान्त भएको धर्म फैलियो अब सिद्धान्त भएको धर्ममा पनि अनि के अरे स्वीकार गर्ने अनि आत्मा स्वीकार नगर्ने अनात्मा भनेर बौद्ध धर्म चाहिँ यसो हुने हो स्वीकार गर्ने र स्वीकार गर्ने भनेर त्यसरी सिद्धान्त भएको धर्म चाहिँ बिस्तारै फैलियो त्यहाँतिर त्यो चाहिँ दोस्रो समय अब तेस्रोमा चाहिँ विज्ञानको आविष्कार समय भनेर अनि सत्र सत सत्र शताब्दी भनौँ त्यहाँदेखि अब त्यहाँदेखि सुरु भयो होला अब त्यसरी गरेर बिस्तारै के भयो भन्दाखेरि विज्ञान अनि त्यसको आविष्कार भयो साइन्टिस्टहरू भन्छ नि त हो तिनीहरू बिस्तारै बिस्तारै अनि फैलियो त्यो चाहिँ तेस्रो समय अब त्यहाँदेखि चौथो समय चाहिँ के हो भन्दाखेरि धर्म तथा विज्ञान दुवैको प्रचार प्रसार भएको समय भनेर अहिले जुन एक्काइस बिस शताब्दी एक्काइसौँ शताब्दीहरू सबै के हो धर्म पनि फैलिएको र अनि विज्ञान पनि फैलिएको त्यो दुवै फैलिएको एउटा समय हो अहिले अब यो चारवटा समय फैलिएको छ तर पनि चारै समयमा भएका प्राणीहरूको मानव प्राणीहरूको सोच के छ भन्दाखेरि दुई सुख चाहिने दुःख नचाहिने त्यो सोच चाहिँ एउटै हो कोही पनि केही पनि फरक छैन त्यसमा बुझ्नुभयो है यो आ, तथागत गौतम बुद्धले जुन चार आर्य सत्य उहाँले भन्नु भन्द भन्दाखेरि पहिलो दो दुई आर्य सत्य चाहिँ दुःख नचाहिन्छ भने त्यसको सोच आधारमा राखेर रा भन्नुभएको र रा दोस्रो अनि के अरे दुई सत्य चाहिँ सुख चाहिन्छ भने त्यो सोच आधारमा राखेर रा भन्नुभएको नि त्यो चाहिँ अहिले जुन अहिले एक्काइसौँ शताब्दी विज्ञान अनि प्रचार अनि प्रसार भएको समयमा पनि यो अति आवश्यक हो भने हामी बुझ्नुपर्छ धर्म तथा विज्ञान दुवैको प्रचार प्रसार भएको समय भने चारवटा समय चाहिँ यसरी रहेको छ त्यस्तो चार समय समयक्रमभित्र चा। अहिले यस एक्काइसौँ शताब्दीको संसारमा शिक्षा प्रणालीको विकासले गर्दा धर्म तथा विज्ञान दुवै अति फैलिएको समय हो भनेर त्यो हामी मनुष्यलाई शारीरिक शारीरिक एवं मानसिक सुख शान्ति दुवै चाहेको हुन्छन् भनेर हामी मानवहरूलाई भौतिक भनौँ सुख र वितृक अनि मन शान्ति त्यो दुवै हामीले चाहिन्छ चा, चाहेको छ चा, भनेर यो लेखेको छ अथवा वह्य भौतिक विकासका साथै आध्यात्मिक सुख शान्तिको पनि अत्यन्तै आवश्यक भएका कारण धर्म तथा विज्ञान दुवैग अनि वृद्धि हुन अति जरुरी छ भनेर भौतिक अनि सुख शा के अरे अब जिउहरू दुख्ने बेलामा औषधिहरू लिएर अनि सुख हुने निको हुने भने त्यो चाहिँ भौतिकद्वारा हामीलाई चाहिने चाहिँ हो त्यसको कारणले बौद्धिक विकास भनौँ वैज्ञानिक विज्ञान विकास भनौँ त्यो चाहिँ हामीलाई चाहिन्छ भनेको चा अब त्यो मात्र नभएर मूल शान्ति चाहिँ के हो भन्दाखेरि भित्र शान्ति चाहिँ मूल हो त्यसको कारणले त्यो हामीलाई के अरे चाहिनेको लागि हामीलाई प्राप्त हुनको लागि के हुनुपर्छ अनि धर्म त्यो मध्ये अनि बौद्ध धर्म भनौँ त्यो चाहिँ हामीलाई अति आवश्यक परेको छ भनेर यसरी भन्नुभएको छ यहाँ चाहिँ म एउटा कुरा भन्छु मन मन एकदमै शान्ति छ भने मे मन एकदमै खुसी छ भने बाहिर केही न केही अनि नपुगे नपुगे पनि ठिकै हुन्छ केही त्यो समस्या हुँदैन मन खुसी हुन्छ मन खुसी नभयो भने बाई बाहिर एकदमै खानेकुराहरू लगाउने लुगाहरू बस्ने अनि घरहरू सबै धेरै एकदमै अनि के अरे विकास राम्रो भए तापनि मन शान्ति छैन भने त्यसले केही फाइदा पुऱ्याउन सक्दैन त्यसले शान्ति बनाउन सक्दैन त्यसको कारणले मन र भैरी भौतिक र भित्री त्यो दुई मध्ये मूल चाहिँ के हो भन्दाखेरि मन शान्ति हुने त्यो चाहिँ महत्त्व हो त्यसको कारणले अब बाह्य तत्कालको यो खुसी त्यसको लागि बिमार हुने बेलामा अस्पतालमा जाने चेकअप गर्ने त्योहरूको लागि भौतिक चाहिँ जरुरी छ र मूल चाहिँ भित्री मन शान्ति राख्ने चाहिँ मूल भएको कारणले त्यसको लागि धर्म फैलिन धेरै आवश्यकता छ भनेर यहाँ भ भन्नुभएको छ अब यहाँसम्म चाहिँ प्रथम प्रश्न चाहिँ भयो प्रथम प्रश्न चाहिँ संसारमा मानव जाति भएर चार प्रकारको समय कसरी उत्पाद भएको होला भने त्यो अब त्यसपछि दोस्रो प्रश्न रहेको छ चार प्रकार का समय क्रम त्यसरी भएको हो भने मनुष्यमा हुनुपर्ने गुण के कस्तो होला यदि चार समय चार प्रकारका समय यसरी हो भने अब हमी हो रा हामी मनुष्यहरूलाई मानव जातिहरूलाई हुनुपर्ने गुण के कस्तो होला भनेर प्रश्न रहेको छ र त्यसमा उत्तर चाहिँ हामी यस लोकमा जन्मिँदा पहिलादेखि नै एक धर्म साम्प्रदायिक व्यक्ति थिएनन् अघि मैले भने जस्तै हामी सबभन्दा पहिला जन्म जन्मिँदाखेरि एउटा मानवको रूपमा जन्मिएको धर्म साम्प्रदायिक यो बौद्ध हो यो अबौद्ध हो यो त्यो हो भनेर यसरी धर्मसँग के जुडेको छैन हामी सर्वप्रथम आमाको कोखबाट जन्मिँदाखेरि एक मानव भएर जन्मिएको हो भने पहिला हामी मानव मात्र थिए केही समय पश्चात अब बिस्तारै हुर्किँदा हुर्किँदा जाँदाखेरि नै आमाले कुम्भतिर लगेर जाने कहाँ कहाँ त्यो के अरे यस्तो ठाउँमा लगेर गएर बिस्तारै हामी के भयो धर्मसँग अनि जोडिएको त्यसको कारण यहाँ केही समय पश्चात धर्मको आस्थासँग जुडेर धर्म साम्प्रदायिक व्यक्ति भएका हुन् भनेर अनि बिस्तारै हामी के भयो बल्ल धर्म गर्ने एउटा प्राणी मानव भएको हो भने त्यस्तो हुनाले सर्वप्रथम हामी के रहेछ धर्म स्वीकारोस् या धर्म नस्वीकारोस् जे भए पनि आफू पहिला एक मानव भएको कारणले हाम्रो दायित्व के हो हाम्रो कर्तव्य के हो भन्दाखेरि एक असल मान्छे हुने हुनुपर्दछ भनेर एक असल मान्छे एक राम्रो मान्छे हुनुपर्दछ भनेर त्यसरी भन्नुभएको छ त्यसको लागि मानव गुणहरू पूर्ण हुनुपर्दछ र त्यो चाहिँ मानव धर्म हो भनेर जुन अरूलाई अर्कोको हितको लागि सोच्ने अरूलाई दुःख नदिने अनि सोच पनि अरूलाई फाइदा पुर्याउने सोच अनि के अरे कार्य पनि अरूलाई हित पुऱ्याउने त्यस्तो अनि कार्य हुनुपर्छ भने त्यो त्यसको कारणले म यहाँ एउटा उदाहरण राख्न चाहन्छु कहिले हामी हामीले देखेको छ होला चलचित्र टिभी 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 त्यस्तोमा पनि देखेको छ होला कहिले कहिले आफू स्वायमीलाई पनि यस्तो अनुभव भएको छ होला तर मेरो एउटा साथी उहाँ चाहिँ गाडी चलाएर जाँदाखेरि के भयो भन्दाखेरि एक्सिडेन्ट भएको रहेछ है अब घाइबाट जरेर त्यहाँ मुनि उहाँ चाहिँ एकदमै बि बेहोसमा बेहोस मात्रै होइन रहेछ तर पनि त्यहाँ एक्सिडेन्ट भएर एकदमै के अरे अवस्था एकदमै नराम्रो त्यस्तो भएको बेलामा उहाँले अब मद्दत गर्नु भनेर यसरी कराएको रहेछ चिलाएको रहेछ है त्यो बेलामा चाहिँ एउटा मान्छे आएर के गरेको रहेछ भन्दाखेरि उसको हातमा भएको गाडी घडी भन्छ नि त उसको हातमा भएको घडी गोजीमा भएको बिस हजार हो कि कति त्यति छ त्यो सबै चोरेर त्यसले चाहिँ चोरेर लग्यो रे ल अब त्यस्तो हुँदो रहेछ नि त फेरि एउटा चाहिँ के भयो भएछ भन्दाखेरि मेरो चिन्ने एउटा छ हो इन्डियामा एउटा कि कहाँदेखि कहाँ एउटा ट्राभल गर्दाखेरि यात्रा जाने बेलामा कहाँ एउटा एक्सिडेन्ट भएर उहाँ चाहिँ गाडीको मुनि परेर यसरी परेको रहेछ तर पनि उहाँले एउटा मान्छेहरू त धेरै हेर्न आएको रहेछ तर पनि एउटा चाहिँ के भएछ भन्दाखेरि उहाँलाई त्यो मेरो त्यो जुन साथी छ नि त्यसलाई चिन्ने त्यसलाई सहयोग गर्ने उहाँको योग्यता छ उहाँले सहयोग गर्न सक्ने रहेछ त्यस्तो सहयोग गर्न सक्ने हुँदा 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 पनि कारबाट यसरी हेरेर गएको रहेछ <laughs> दोस्रो मान्छे यस्तो छ तेस्रो चाहिँ फेरि एउटा मेरो चिन्यो एउटा चाहिँ उहाँ र उहाँको स्टुडेन्टहरू होला धेरै जसो एउटा बसमा जाँदाखेरि एक्सिडेन्ट परेको रहेछ फेरि त्यहाँ एक्सिडेन्ट हुँदाखेरि अनि उहाँले पनि चिलाएको रहेछ गुहार गरेको रहेछ अनि त्यहाँ भएका मान्छेहरूले पनि उहाँहरूलाई अनि त्यो के अरे बसको बुनी परेको रहेछ है त्यो बसहरू उठाएर त्यो सबै गरेर अस्पतालमा लिएर यसरी सहयोग धेरै राम्रो गरेको रहेछ त्यसो कारण अब यहाँ हेर्नु यदि त्यो अवस्थाहरू आफू स्वयम्लाई यस्तो भयो भने आफू स्वयं कहीँ यात्रा जाने बेलामा एक्सिडेन्ट भएर समस्या परेको बेलामा कोहीले अनि मद्दत गर्न त छोड त्यो भएको सामानहरू सबै चोरेर लगेर जाने कोही आफ्नो साथी चिन्ने मान्छे त्यस्तो अनि सहयोग गर्ने योग्य त हुँदा हुँदा पनि यसै हेरेर जाने अनि तेस्रो चाहिँ के अरे एकदमै राम्रो मान्छे आएर सहयोग गरेको त्यस्तो हुँदाखेरि त्यो तिन मान्छे यसरी राखेर रा। अब आफूलाई यो तिनमा चाहिँ कु, कुन तपाईँलाई मनपर्छ भन्दाखेरि पहिलाले त मन पर्दैन होला झन् त्यो रिस उठ्छ होला त्यसले त मेरो सामानहरू पनि चोरेर लिएर गयो भनेर है अब दोस्रोमा दोस्रोलाई त्यसले त मलाई सहयोग गर्ने योग्यता त रहेछ छा, क्षमता छ छा। तर पनि त्यसले सहयोग नगरेर यति हेरेर गयो त्यस्तो मान्छे रहेछ भनेर अलि रिस उठ्न सक्छ होइन अब तेस्रो मान्छेले भन्दाखेरि ओहो त्यो <coughs> त मैले चिनेको पनि छैन तर त्यति राम्रो सहयोग गरेको छ गयो भनेर त्यो मान्छेले एकदमै मनखुसी हुने पछि त्यो मान्छे चाहिँ जहिले देख्यो भने त्यो मान्छेको एउटा कृपा सम्झिने त्यस्तो हुँदो रहेछ नि त त्यसको कारणले यदि आफूले यो तिनमध्ये पहिलो र दोस्रोलाई मन नपरेर तेस्रोलाई मनपर्छ भने आफू स्वयं पनि के गर्नुपर्छ हो त्यो तेस्रो मान्छे जस्तै हुनुपर्छ त्यसको कारणले मानव धर्म भने यहाँ अहिले त्यसको लागि मानव गुणहरू पूर्ण पर्दछ पूर्ण हुनुपर्दछ भनेर आफूले जो कोही पनि समस्यामा हुने बेलामा सहयोग गर्न सक्यो भने सहयोग गर्ने अनि अरूलाई सधैँ अरूलाई अनि फाइदा पुर्याउने सोच विचार राख्ने वा त्यस्तो गर्नुपर्छ भनेर यहाँसम्म चाहिँ दोस्रो प्रश्नको उत्तर चार प्रकारका समयक्रम त्यसरी भएको हो भने मनुष्यमा हुनुपर्ने गुण के कस्तो होला भनेर अब मनुष्यमा हुनुपर्ने गुण चाहिँ अनि यस्तो हुनुपर्छ किनभने हामी जन्मिने बित्तिकै एउटा मानवको रूपमा जन्मेको हो मात्र त्यति बेला हामी अनि धर्म साम्प्रदायिक यस्तो केही पनि जोडेको छैन त्यसको कारणले हामीलाई सर्वप्रथम अथवा हाम्रो दायित्व हाम्रो कर्तव्य के हो, हो भन्दाखेरि एउटा असल मानव हुनुपर्छ भनेर त्यो चाहिँ हो अब त्यसपछि तेस्रो प्रश्नमा छ त्यस्तो हो भने मानव धर्म भनेको के हो अब मानव धर्म मानवको गुण हुनुपर्छ भने मानव धर्म भने कस्तोले भनिन्छ मानव धर्म भने के हो भन्दाखेरि यहाँ मानवको गुणकारी शिष्ट आचरणलाई भनिन्छ भनेर भने भने मानव धर्म भनेको मानवलाई चाहिने जुन गुण भनेको चाहिँ के हो भन्दाखेरि शिष्ट आचरणलाई भनिन्छ भनेर असल आचरण असल विचार त्यो चाहिँ के हो मानवको गुण हो मानव धर्म भने त्यो हो भनेर यसरी भन्नुभएको छ अब समय पनि भएको छ त्यसको कारणले अब यहीँ हामी समाप्त गरौँ <coughs>